नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौं। अब लागौं आजको सन्दर्भमा। नेपालमा लामो समयदेखि विकास निर्माणका सवालमा बहस हुने गरेको छ, तर पनि पूर्वाधार निर्माणमा देखिएका विभिन्न जटिलताहरू सुल्झाउन सकिएको छैन। कुनै पनि आयोजना निर्माणका लागि आवश्यक स्रोतको अभाव, कानुनी झन्झट, सार्वजनिक खरिद ऐन, सुस्त प्रशासनिक तन्त्र, दक्ष जनशक्तिको अभाव लगायतका कारण नेपालमा निर्माण कार्यले गति लिन सकेको छैन। सरकारको नेतृत्व गर्ने राजनीतिक दलहरू निर्माण क्षेत्रमा समस्या समाधान गर्न भन्दा पनि भाषणबाजी र दलभित्रको अन्तर्द्वन्द्वमा नै सीमित हुँदा निर्माण कार्य लथालिङ्ग भएको विज्ञहरू बताउँछन्। सरकारले आयोजना निर्माणका लागि लिएको वैदेशिक ऋणको ग्राफ निरन्तर उकालो लागिरहेको छ। विकास निर्माणको भौतिक प्रगति न्यून देखिएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना कार्यान्वयनको विषयले प्राथमिकता पाउने धेरैको अपेक्षा थियो, तर यो विषयले स्थान पाउन सकेन। उता राजधानी काठमाडौँमै सुरु गरिएको द्रुत बस सेवा लथालिङ्ग अवस्थामा छ। यसले अहिले सरकारको व्यापक आलोचना समेत भइरहेको छ। आजको बदलिदो दुनियाँमा एक समृद्ध राष्ट्र निर्माणका लागि द्रुत गतिमा पूर्वाधार निर्माण हुनु अपरिहार्य जस्तै भएको छ। तर नेपाल जस्तो विकासशील मुलुकका लागि विकास निर्माणको सुरुवाती चरण पार गर्न सडक, पुल, विद्युत हरेक ठाउँमा पुर्याउन आवश्यक देखिन्छ। अब लागौं निर्माण सरोकारका सामग्रीहरूतर्फ। पछिल्लो समय नेपालको सार्वजनिक ऋण अत्यास लाग्दो गरी बढ्दै गएको छ। ऋणले मुलुकलाई थेगी नसक्नु गरी आर्थिक भार नै थपिदिएको छ। अहिले नेपालले तिर्नुपर्ने सार्वजनिक ऋण करिब 23 खर्ब नागेको छ। यसरी हेर्दा ऋणको उचित सदुपयोग नभएकै कारण समग्र मुलुकको अर्थतन्त्र नै डामाडोल हुने देखिएको छ। एक रिपोर्ट। अहिले तपाईको टाउकोमा ऋणको भार कति छ? तपाईले व्यक्तिगत कारोबारका लागि लिएको ऋणको हिसाब त व्यक्तिगत रूपमा नै मिलाउनुहोला, तर त्यसबाहेक राष्ट्रको ऋण पनि थपिँदै गएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्षको भदौ मसान्तसम्म सरकारले तिर्नुपर्ने सार्वजनिक ऋण 23 खर्ब 9 करोड 86 लाख 96 हजार रुपैयाँ पुगेको छ, जुन नेपालको कुल जनसङ्ख्या 2 करोड 91 लाख 64 हजार 578 को आधारमा हेर्ने हो भने एक नेपालीको भागमा 79 हजार 201 रुपैयाँ ऋण पर्दै देखिन्छ। सरकारले निरन्तर अनुत्पादक क्षेत्रमा लगानी गर्दै जाने तर सरकारी खर्च घटाउनेतर्फ ध्यान नदिएका कारण ऋण बढ्दै गएको छ। यो विभिन्न प्रदेशहरू विभाजन गर्यो हैन, प्रदेशहरू विभाजन गर्दा सबको नेताहरू घर घरमा टोलटोलमा नेताहरू भए हैन, तिनीहरुकै भार छ, घर घर तिनीहरुको प्रत्येक आफ्नो गाडी भयो हैन, तिनीहरुको सेवा सुविधा भयो। तिनीहरुको सेवा सुविधामै नेपालीले जुन जति नेपालमा यो पैसा उठ्छ हैन, यो इन्कम उठ्छ, इन्कम ट्याक्स उठ्छ, त्यसले हुँदैन। इभन विदेशबाट चाहिँ ऋण मागेर यिनीहरू आफ्नो स्वार्थ पूर्ति गरिरहेछन्। अब नेपालीहरूको प्रत्येक जनताको नेपाली जनताको टाउकोमा चाहिँ भार चाहिँ थपिरहेछन् नेताहरूले। ऋण भार चाहिँ त्यो चाहिँ अब यो जति विदेशी सहयोगदेखि लिएर हाम्रो स्वदेशको आर्थिक सही ठाउँमा खर्च भएन भन्ने कुरा हामी जनतालाई पनि नसोच्ने, नेताको पछि लाग्ने, जे भने हो हमा हल मार हिँड्ने, त्यस कारणले यो अहिले ऋण भार थपेको। सरकारले ऋण लिएर भौतिक पूर्वाधार निर्माणमा खर्च गरी उद्योग, व्यापार, व्यवसाय जस्ता उपलब्धिमूलक क्षेत्रलाई प्रवर्धन गर्नुपर्नेमा नेता कर्मचारीको तलब, भत्ता, पेन्सन जस्ता अनुत्पादक क्षेत्रमा लगानी बढाएको देखिन्छ, जसका कारण मुलुकलाई सार्वजनिक ऋणको दायित्व निरन्तर थपिँदै जाने र जनजीवन अस्तव्यस्त हुँदै गएको अवस्था छ। नेसनल तपाईको चाहिँ राज्यको तर्फबाट अलिकति राम्रो तरिकाका नीतिगत कुराहरूमा चाहिँ जोड नदिएको कारणले र देश चाहिँ उत्पादनमूलक भन्दा पनि बढी चाहिँ तपाईको चाहिँ बाह्य चिजमा चाहिँ हामी अलि बढी चाहिँ त्यसमा आत्मनिर्भर हुनुपर्ने अवस्था भएको हिसाबले पनि हो जस्तो लाग्छ। र अर्को कुरा त बेन्ड नै हो। अब पढे लेखेका युवा साथीहरू नेपालमा कोही पनि हुनुहुन्न। हामीले दैनिक डाटा हेर्ने हो भने दिनमा हजारौँ तपाईका लहरका युवा साथीहरू चाहिँ विदेश गइरहनु भएको अवस्था हामीले देखिरहेका छौँ। त्यो कारणले पनि हो जस्तो लाग्छ मलाई। आम्दानी अठनी खर्च रुपैयाँ, हाम्रो आम्दानी कम्ती छ, खर्च बढी छ। यसले गर्दा त यो त सोल्युसन होइन कि भार बढ्दै जाने भन्ने मलाई लागिरहेछ। अब यसको लागि चाहिँ सरकारले नै
केही रोजगारीहरू बढाउने स्वदेशमै केही गर्ने प्रक्रिया ल्यायो भने मात्रै हामी यो भारबाट कमी हुन सक्छौँ, नभए कुनै पनि यसको उपाय छ जस्तो लाग्दैन। नेपालको सार्वजनिक ऋण अन्तर्गत आन्तरिकतर्फ 11 खर्ब 40 अर्ब 53 करोड 3 लाख रुपैयाँ रहेको छ भने 11 खर्ब 69 अर्ब 33 करोड 93 लाख रुपैयाँ बाहिर ऋण रहेको छ। यस्तै चालु आर्थिक वर्षको 2 महिनामै सरकारले 49 अर्ब 23 करोड 32 लाख रुपैयाँ ऋण थपेको छ। अहिले नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपी 53 खर्ब रुपैयाँको हाराहारीमा छ। यसलाई आधार मान्दा नेपालको ऋण जीडीपीको 43.58% हुन आउँछ। अहिले ऋण लिएर भतेर गर्ने सरकारको परिपाटी गलत भएको विज्ञहरू बताउँछन्। नेपालको चाहिँ बजेट धेरै चाहिँ तलब भत्तामै गएको छ र विकास निर्माणमै गएको छ र उत्पादन चाहिँ कम भएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ दिन प्रतिदिन ऋण बढेको तर चाहिँ हामीले ऋण तिर्न नसकेको र ऋणको भार चाहिँ वहन हुँदै गएको छ, जुन चाहिँ अर्थतन्त्रको असाध्यै ठुलो चाहिँ चुनौतीको रूपमा देखा परेको छ। यसले चाहिँ एकदमै भय स्थिति पनि एकातिर देखाउँछ। यसको लागि चाहिँ बेलैमा चाहिँ चनाखो हुनुपर्ने मैले देख्छु। त्यसो त विश्वका धेरै मुलुकको दाँजोमा अहिले नेपालको सार्वजनिक ऋणको दायरा न्यून नै भएको भन्ने विश्लेषण पनि हुने गरेको छ। तर पनि सरकारले सार्वजनिक ऋणको उद्देश्यलाई मध्यनजर गर्दै यसको सही सदुपयोग गर्न आवश्यक छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको ठाडो निर्देशनमा सञ्चालनमा आएको द्रुत बस सेवाको प्रभावकारिता सुरुवातदेखि नै करिब शून्य नै देखिएको छ। यात्रुलाई गन्तव्यमा छिटो पुर्याउने भन्दै तामझाम सहित संविधान दिवसको अवसर पारेर भक्तपुरको सूर्य विनायकदेखि काठमाडौँको रत्नपार्कसम्म छुट्टै लेन बनाउनेदेखि सो लेनमा निर्धारित समयमा अन्य सवारी साधन गुड्न नपाउने भनिए पनि रातो चिन्हमा रोकिनुपर्ने, जाममा फस्नुपर्ने, अरूले बसको लेन मिचिदिने जस्ता कारणले द्रुत बसको सेवा निष्प्रभावी जस्तै बनेको छ। एक रिपोर्ट। काठमाडौँको जामले आजित भएका सर्वसाधारणका लागि द्रुत बस सेवा नौलो र उत्सुकताको विषय बन्यो। 1.5 घण्टाको गन्तव्य 45 मिनटमा हुने भएपछि द्रुत बस सेवा यात्रुहरूको रोजाइमा पर्ने निश्चित थियो। तर द्रुत बसका यात्रु जाममा नपरी रत्नपार्कबाट सूर्य विनायक र सूर्य विनायकबाट रत्नपार्क पुग्ने दावी गरिएको भए पनि यात्रु सहज रूपमा गन्तव्यमा पुग्न सकेका छैनन्। सडकैभरि रातो रङ पोतेर द्रुत बसलाई छुट्याइएको ट्र्याकमै समस्या देखिएको छ। बस नै भरिरहेछ, त्यो त खासै फरक भएर अब ट्राफिकले देखेर पनि नदेखे जस्तो गरिदिरहेछ होइन। अब एउटा लेन त यो टाइममा खाली गरिदिराख्नु पर्ने हो, त्यो पनि छैन। अब त्यस पछाडि स्टाफहरूले पनि अब गाडीको स्टाफहरूले पनि खासै अलि नेग्लेक्टै गरे हो जस्तो लाग्छ। अब टेस्टिङ फेज भन्दैमा हामीले जे गर्ने पाउँछ भने जसरी गरेर त भएन नि त होइन। काठमाडौँ उपत्यकामा कार्यालय समयमा बढी जाम हुने गर्छ। सोही समयलाई लक्षित गरी बिहान 9 बजेदेखि 11 बजेसम्म र साँझ 4 बजेदेखि 6 बजेसम्म द्रुत बस चलिरहेको छ। कार्यालय समयमा 8 लेनको सडकले समेत चाप धान्न सक्दैन। द्रुत बसका लागि 2 लेन छुट्याएपछि सडकले सवारी चाप थेक्न नसक्दा द्रुत बसको अवधारणा विफल बन्दै गएको छ। सो समयमा अन्य सवारी साधनलाई घण्टौं जाममा बस्नुपर्ने बाध्यता भएको छ भने ट्राफिकलाई सवारी व्यवस्थापनमा पनि कठिनाई भइरहेको देखिन्छ। यसरी हेर्दा सरकारी निकायबीच समन्वय नहुँदा दीर्घकालसम्म द्रुत बस सेवा सञ्चालनमा आउन कठिन देखिएको छ। सरकारले नीति नियम निकालेको हिसाबले त्यसको लागू गरिदियो भने चाहिँ सायद पछिसम्म यो द्रुत बस सुचारू हुन्छ कि ठाई रूपले हुन्छ कि, नभए भने चाहिँ यस्तो अहिलेको हिसाबले चाहिँ सकिँदैन। बस र्यापिड ट्रान्जिटमा छुट्टै डेडिकेटेड लेन र ट्राफिक लाइटमा प्राथमिकता दिइन्छ, तर यी दुवै उपत्यकाका सडकमा निर्माण भएका छैनन्। काठमाडौँमा हाल दैनिक करिब 20 लाख सवारी साधनहरू गुड्छन्, तर व्यवस्थापन छैन। देश कतिको अनुशासन छ भन्ने कुरा सडकबाटै थाहा हुन्छ। यसको मतलब के भन्दाखेरि हामी यदि अनुशासित भएपछि मात्र अन्य कुराको विकास हुन्छ भन्ने कुरा हो क्या। त्यसले गर्दाखेरि अनुशासित चाहिँ अन्य देशहरूमा यो स्पेसल्ली सडक अनुशासन भनौँ न, त्यसमा चाहिँ विकसित देशमा यदि कसैले अनुशासन पालना गरेन भने त अथवा रुल पालना गरेन भने धेरै ठुलो प्रब्लम क्रिएट हुन सक्छ। विश्वमा बस र्यापिड ट्रान्जिटको अवधारणा सुरु भएको 52 वर्ष भइसकेको छ। 6 वटा महादेशका कुल 166 सहरहरूमा बीआरटी प्रणाली लागू भइसकेको छ भने हरेक दिन 32.2 मिलियन यात्रुहरूले यात्रा गर्ने गरेका छन्। ती सहरहरूमा अन्डरपास वा फ्लाइओभर निर्माण गरेर क्रसिङ र लेन परिवर्तनको व्यवस्था मिलाइएको छ। तर नेपालको सडक पूर्वाधारको अवस्था हेर्ने हो भने बीआरटी रहरमा मात्रै सीमित हुने पक्का देखिन्छ। कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग। नेपालमा लामो समयदेखि विकास खर्चको प्रभावकारितालाई लिएर विभिन्न कोणबाट बहस चल्दै आएको छ। कुल बजेटमा पुँजीगत खर्चको आकार निकै सानो हुनु र प्रभावकारी रूपमा यसको कार्यान्वयन हुन नसक्नु नै आजको यथार्थ हो।
अर्थतन्त्रलाई गति दिनका लागि विकास खर्चले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, तर तिनै तहको सरकारका लागि न्यून बजेट खर्च टाउको दुखाइको विषय बन्दै गएको छ। एक रिपोर्ट। पछिल्लो समय नेपालमा विकास बजेट कार्यान्वयनको अवस्था नाजुक बन्दै गएको छ। विगत 2 दशकदेखि कुल बजेटमा पुँजीगत बजेटको अनुपात बढ्न सकेको छैन भने निर्माण सम्पन्न भइसकेका आयोजनाहरूको समेत सरकारले अरबौं रुपैयाँ भुक्तानी रोकेर राखेको अवस्था छ। पुँजीगत खर्चलाई प्रभावकारी बनाउन अहिलेसम्म सरकारले कुनै ठोस कदम चालेको देखिँदैन। स्रोत सुनिश्चित बिनाका आयोजनाहरू थप्नु, झन्झटिला निर्माण सम्बन्धी नियम तथा ऐन कानूनहरू, सार्वजनिक खरिद नियमावली, भुक्तानी बजार महँगी लगायतका समस्याहरूको निराकरण सरकारले गर्न नसक्दा विकास निर्माणमा सुस्तता आएको नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव शिवहरि घिमिरे बताउँछन्। फेरि अत्यधिक मूल्य वृद्धि भयो। ब्याङ्कको ब्याज पनि तपाईको चाहिँ 2-3% घटेको थियो, फेरि तपाईको चाहिँ फेरि बढ्न सुरु गरिसक्यो भने अब कसरी पूर्वाधार विकास गर्न सक्छ त भन्दाखेरि म्याथअप पनि सरकारले गर्दैन, भुक्तानी पनि दिन सक्दैन, मूल्य समायोजन पनि दिन सक्दैन, बिमाको त्यत्तिकै समस्या छ, बिमाको त्यत्तिकै अप्ठ्यारो स्थिति छ भने तपाईको भएका पूर्वाधारहरू अगाडि बढाउनको लागि सरकारले फेसिलिटी गर्नु पर्यो। त्यसको लागि अब किनभने नियम कानुनै हो, हाम्रो ऐन नियम कानुनै हो, लो बिडिङले गर्दाखेरि नियम अगाडि बढ्न सकेन भनेको त हामीले भनिरहेका छौँ नि। राज्यका लागि विकास बजेट र पुँजीगत खर्च बढाउनु राष्ट्रिय चुनौती नै बनेको छ। 20 वर्ष अघि आर्थिक वर्ष 2060-61 मा पुँजीगत खर्च 74% हुँदा आर्थिक वर्ष 2060-61 मा 84% थियो। तर पछिल्ला वर्षहरूमा पुँजीगत खर्चको अवस्था नाजुक बन्दै गयो। आर्थिक वर्ष 2079-80 मा 61% मात्रै पुँजीगत खर्च भएको छ। यसमा विभिन्न आयोजनाहरूमा खर्च भएका क्षेत्रमा पनि त्यसको गुणस्तरीयताको प्रश्न उठाउने ठाउँहरू थुप्रै छन्। राजनीतिक अस्थिरता, कर्मचारीको मानसिकता, सार्वजनिक खरिद ऐन, व्यवसायी तथा व्यापारीहरूको गलत मनसाय, स्थानीय उपभोक्ताको असहयोग, कमजोर सुशासन लगायतका कारण पुँजीगत बजेट प्रभावकारी हुन नसकेको विश्लेषण गरिएका छन्। जुन सरकारले राजस्व कलेक्सन गर्नु पर्थ्यो, गत साल नै झन्डै 1.5 खर्बभन्दा बढी राजस्व चाहिँ चालु खर्च पनि नधान्ने गरी सर्ट बन्नु पुग्यो, कमै उठ्यो। जसले गर्दा अनि त्यसको साथसाथै के भयो भन्दा सरकारले बजेटमा राखेको लक्ष्य अनुरूप चाहिँ अनुदान पनि पाएन अनि वैदेशिक वित्तीय संस्थाहरूबाट ऋण पनि पाएन। अन्तर्राष्ट्रिय मुद्रा कोषको मापदण्ड अनुसार सार्वजनिक खर्चलाई चालु पुँजीगत र वित्त व्यवस्थापन गरी 3वटा शीर्षकमा देखाउने गरिन्छ। बजेटको विनियोजन, खर्च, अभिलेख तथा प्रतिवेदन पनि त्यही अनुसार हुन्छ। यसमा अन्य खर्चका तुलनामा पुँजीगत खर्चलाई निकै महत्त्वपूर्ण मानिन्छ। पुँजीगत खर्चले सम्पत्ति सिर्जना गर्नुका साथै पुँजी निर्माण गर्छ। यसले वर्तमान अवस्थामा निजी लगानी बढाउन र रोजगारी सृजना गर्न पनि सहयोग गर्छ भने भविष्यका लागि विकासको आधार तयार गर्दछ। यसले मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउने भएका कारणले पनि सरकारले विकास बजेट प्रभावकारी बनाउनु आवश्यक छ। अब विकास खर्च जाने भने त विकास आयोजनाको नाममा जाने खर्च हो हैन। विकास आयोजनाको नाममा खर्च जाँदाखेरि यसको चाहिँ बेसिकली 2टा पक्ष हुन्छ कि विकास आयोजनाको चाहिँ प्लानिङ पक्ष हुन्छ, एउटा योजना कुन चाहिँ आयोजनामा पैसा खर्च गर्ने त, कुन चाहिँ आयोजनालाई स्वीकार गरेर जाने भन्ने एउटा पक्ष हुन्छ। अर्को यो आयोजनामा जाने भनेर छनौट गरिसकेपछि त्यसलाई कसरी कार्यान्वयनमा लाने, त्यसको व्यवस्थापन कसरी गर्ने, यो 2टा पक्ष हुन्छ। नेपालको संविधान 2072 लागू हुनु अगाडि विकाससँग जोडिएको बजेट लक्ष्यको तुलनामा कम खर्च हुनुका प्रमुख कारणमा संसदमा ढिला गरी बजेट प्रस्तुत हुनु, ढिलो पारित हुनु र अधिकांश आर्थिक स्रोत केन्द्रीय तहमा थुप्रिनु आदिलाई लिने गरिन्थ्यो। तर अहिले संघीय संसदमा नयाँ आर्थिक वर्ष सुरु हुनु अघि जेठ 15 गते नै बजेट पेश गरिन्छ भने प्रदेशले असार 1 गते र स्थानीय तहले असार 10 भित्र नै बजेट पेश गर्ने गरिए पनि विकास खर्चमा बढोत्तरी हुन सकेको छैन। त्यसैले पुँजीगत खर्चको प्रभावकारिताबारे सरकारले तत्काल गम्भीर समीक्षा गरी सुधार गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट गणेशमान बसेलको रिपोर्ट। नेपाल र चीन बीच भएका थुप्रै सम्झौता मध्ये सबैभन्दा चासो र चर्चामा रहेको परियोजना हो बेल्ट एन्ड रोड इनिसिएटिभ BRI। 2017 सालमा नेपालले हस्ताक्षर गरेको यस परियोजनाको प्रगति विवरण भने शून्य छ। यस विषयमा बारम्बार चिनिया पक्षले प्रश्न उठाए पनि नेपालबाट हुने उच्च स्तरीय भ्रमणको प्राथमिकतामा BRI पर्ने गरेको छैन। नेपालमा MCC कार्यान्वयनपछि भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जारी चीन भ्रमणमा पनि BRI कार्यान्वयनको विषयले स्थान नपाएपछि कूटनीतिक वृत्तमा विभिन्न खाले चर्चा झुलिएका छन्। एक रिपोर्ट। नेपालले 2017 मै हस्ताक्षर गरेको चीनको रणनीतिक एवं महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयनमा अड्को किन प्रश्नले कूटनीतिक वृत्त गरमाएको छ। नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कार्यान्वयनपछि सशंकित चीनलाई आश्वस्त पार्न नेपालले BRI परियोजना पनि अगाडि बढाउनु पर्ने धेरैको बुझाइ थियो।
तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जारी चीन भ्रमणका क्रममा BRI कार्यान्वयनको विषय प्राथमिकतामा पर्न सकेन। प्रधानमन्त्रीको भ्रमणमा मुख्य एजेन्डा बन्नुपर्ने BRI परियोजनाले स्थान नपाउनुको पछाडि कतै भारत, अमेरिका लगायतका पश्चिमा देशहरू त कारण बनिरहेका छैनन्। भ्रमणमा जानुअघि नेपालका लागि अमेरिकी राजदूत र पूर्व राजदूतहरूसँग प्रधानमन्त्रीको भेट, अमेरिकाबाटै चीन प्रस्थान, MCC कार्यान्वयन पछिको चीन भ्रमण लगायतका विषयले BRI अघि बढ्न समस्या पैदा गरेको बुझाइ छ। नेपालमा पश्चिमा देशहरूको अप्रत्यक्ष तर थेग्न नसक्ने दबावकै कारण प्रधानमन्त्रीले चीन भ्रमणका क्रममा BRI परियोजनाको विषय जोड्न नसकेको परराष्ट्रविद KP शर्मा बताउँछन्। यो बाहेक नेपालभित्रको जटिल आन्तरिक राजनीति र त्यसलाई हेर्ने चिनिया दृष्टिकोणले पनि दुई देशबीच BRI अन्तर्गतका परियोजना अघि बढाउन ढिलाइ भइरहेको चर्चा पनि हुने गरेको छ। BRIलाई हस्तक्षेप गर्नु भनेको प्रचण्डले आफ्नो सरकारको आफ्नो आयुलाई दाउमा राख्नु भन्ने बुझ्नुपर्छ। यो सरकारै मतलब ढल्न सक्छ। किन भन्दाखेरि मलाई के लाग्छ भने यो सरकारको जग नै इन्डो अमेरिकन स्ट्राटेजीमा बनेको छ भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि पहिलो कुरा हामी ढुक्क रहौँ BRIको कुनै पनि प्रोजेक्टमा हस्ताक्षर हुँदैन। भइहाले पनि त्यो देखाउनको लागि केही कुराहरू भयो भने उहाँले आएर त्यो कार्यान्वयन गर्न सक्नुहुन्न। दुई देशबीच हुने औपचारिक र अनौपचारिक भ्रमणमा पनि BRI कार्यान्वयनको विषयले प्रवेश नपाएको पनि होइन। भदौ 29 गते प्रधानमन्त्री प्रचण्डले आफ्नो चीन भ्रमणबारे संसदलाई जानकारी दिँदा समेत BRI अगाडि बढाउन सहमति हुने विश्वास दिलाएका थिए। तर जुन उत्साहका साथ उनले आश्वासन दिएका थिए त्यो व्यवहारमा देखिएन। हुन त भ्रमणका क्रममा व्यापार, ऊर्जा, कृषि, कनेक्टिभिटी लगायतका विषयमा केही महत्त्वपूर्ण सम्झौताहरू पनि भएका छन्। हिल्सा सिमकोट सडक परियोजना विस्तार, विद्युत निर्यातका लागि प्रसारण लाइन निर्माण लगायतका सम्झौता देश हितमा नै रहेका छन्। तर प्रधानमन्त्री स्तरको भ्रमणमा प्राथमिकतामा पर्नुपर्ने विषय ओझेलमा परेको र यसलाई हेर्दा आर्थिक र कूटनीतिक तवरबाट भ्रमण असफल भएको परराष्ट्रविद शर्माको बुझाइ छ। चीनको सबैभन्दा ठुलो ग्रान्ड प्रोजेक्ट सी जिनपिङ जब सत्तामा आउनुभयो 2013 मा उहाँले ल्याएको कन्सेप्ट भनेको BRI हो, बेल्ट एन्ड रोड इनिसिएटिभ। त्योभित्र 60 भन्दा बढी देशहरू अहिले इन्भल्भ भइसकेका छन्। नेपालले पनि 2017 मा त्यसमा हस्ताक्षर गरेको छ। 2014 मा त समाचारी पत्रमा त्यसमा हस्ताक्षर गर्यो। 2017 मा स्वयं प्रचण्ड नै प्रधानमन्त्री भएको बेला बेजिङमा नै हस्ताक्षर गर्नुभएको हो। त्यस अन्तर्गत 9 वटा प्रोजेक्टहरू लन्च गर्ने भनेर निर्णय भएको थियो। राजनीतिक भेटघाट र स्वागतका हिसाबले निकै सकारात्मक देखिएको प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको कूटनीतिक पक्ष किन कमजोर देखियो? त्यसको जवाफ त समयले पक्कै देला। तर MCCलाई इन्डो पेसिफिक रणनीतिको अङ्गका रूपमा बुझिरहेको चीनलाई आश्वस्त पार्न नसक्नुले भने भोलिको दिनमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा खलल पुग्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा TV जर्नलिस्ट शीतल रिजालको रिपोर्ट। कार्यक्रम निर्माण सरोकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको। अहिले नेपालमा विकास निर्माण कार्यले खासै गति लिन सकेको छैन। एकातिर सरकारले 50 अर्बभन्दा बढी निर्माण व्यवसायको भुक्तानी नगरेका कारण विभिन्न निर्माणाधीन आयोजनाहरू अघि बढ्न सकेको छैन भने अर्कोतिर न्यून बजेटमा नै सरकारले विभिन्न आयोजनाहरू अघि बढाउने कार्यलाई निरन्तरता दिँदै आएको छ। नेपालमा त्यसै पनि विकास बजेटको आकार कुल बजेटको लगभग 20% को हाराहारीमा हुने गरेको छ, जुन निकै न्यून भएको पूर्वाधारविदहरूको भनाइ छ। त्यही सानो आकारको विकास बजेट पनि सरकारले प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकेको जग जाहेर नै छ। नेपालमा विकास निर्माणका सन्दर्भमा देखिएका समस्या, चुनौती, पूर्वाधार निर्माण कार्यलाई लिएर राज्यले वहन गरेको दायित्व र सरकारले पुँजीगत खर्च प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्दा समग्र अर्थतन्त्रमा पर्ने प्रभावबारे हामीले प्रधानमन्त्री कार्यालयका पूर्व सचिव तथा पूर्वाधार विज्ञ विमल वाग्लेसँग कुराकानी गरेका छौँ। अब लागौँ आजको अन्तर्वार्तातर्फ। वास्तवमा टोटल बजेटमा अहिले जति पर्सेन्टेज चाहिँ यसको हिस्सा छ त्यो हिस्सालाई चाहिँ मुलुकको माग अनुसार, अर्थतन्त्रको माग अनुसार कमै भन्नुपर्छ। किनभने हामी यहाँ विकासको निमित्त चाहिने पूर्वाधारहरू धेरै नै निर्माण गर्न अझै बाँकी छन्, त्यसरी यो खर्च चाहिने हो। अब दोस्रो कुरा चाहिँ यदि थोरै भइकन पनि जति छ त्यो पनि तपाईँको हामीले खर्च गर्न सकिरहेको छैन होइन। विकास खर्च, क्यापिटल एक्सपेन्डिचर चाहिँ हाम्रो पुँजीगत खर्च चाहिँ जहिले पनि अपेक्षित भन्दा धेरै नै कम भइरहेछ। एकतिर थोरै अर्कोतिर कम खर्च भएपछि त यसले चाहिँ तपाईँको अब निश्चित यो त एउटा चिन्ताको विषय नै हो। यसलाई जतिसक्यो बढाएर लानुपर्छ। तर हामीले चाहिँ यसमा दुईवटा चिज हेर्नुपर्छ कि यो पुँजीगत खर्च कसरी बढाएर लाने, कसरी बढ्छ भन्ने कुरा हेर्दा अब यो विकास खर्च जाने भने त विकास आयोजनाको नाममा जाने खर्च हो होइन। विकास आयोजनाको नाममा खर्च जाँदाखेरि यसको चाहिँ बेसिकली दुईवटा पक्ष हुन्छ कि विकास आयोजनाको चाहिँ प्लानिङ पक्ष हुन्छ एउटा
योजना, कुन चाहिँ आयोजनामा पैसा खर्च गर्ने त, कुन चाहिँ आयोजनालाई स्वीकार गरेर जाने भन्ने एउटा पक्ष हुन्छ। अर्को यो आयोजनामा जाने भनेर छनौट गरिसकेपछि त्यसलाई कसरी कार्यान्वयनमा लाने, त्यसको व्यवस्थापन कसरी गर्ने, यो दुईटा पक्ष हुन्छ। त्यसैले हामी यो प्रोजेक्ट म्यानेजमेन्टमा भन्छ कि प्रोजेक्ट प्लानिङ र प्रोजेक्टको म्यानेजमेन्ट। अब हाम्रो चाहिँ यो विकास खर्च नहुने यो आयोजनाहरूमा चाहिँ टाइम र कस्ट ओभररन चाहिँ सधैँ भइरहने होइन। अब तपाईँको कस्ट ओभररन भन्ने कुरा हुनसक्छ, तर टाइम ओभररन भन्ने कुरालाई चाहिँ सहन हुँदैन कि। तपाईँले 5 वर्षमा सक्नुपर्ने प्रोजेक्ट 5 वर्षमा सक्दाखेरि पनि केही कस्ट हाई भयो भने त्यो चिन्ताको विषय छैन, तर 5 वर्षमा सक्ने प्रोजेक्टलाई 10 वर्ष लगाएर कस्ट हाई गर्नुभयो भने त्यो चाहिँ चिन्ताको विषय हुन्छ। त्यसमा तपाईँको चाहिँ असक्षमतालाई चाहिँ त्यसमा दर्शाउँछ। यो पार्टलाई हेर्नुपर्छ। अब हामी कहाँ चाहिँ प्रोजेक्टमा दुवैतिर प्रब्लम छ। हेर्नुहोस्, प्रोजेक्टको सेलेक्सनमा पनि प्रब्लम छ, प्लानिङको फेजमा पनि, अर्कोतिर म्यानेजमेन्टमा पनि प्रब्लम छ। दुईतिरै समस्या छ तपाईँको। अब हामीले चाहिँ तपाईँको पहिला प्रोजेक्ट यो प्रोजेक्ट ठिक छ, यसको चाहिँ फिजिबल छ, यो प्रोजेक्टहरू यसमा लगानी गर्ने ठिक छ भनेर सबै डिटेल स्टडी भइसकेपछि त्यसमा पैसा हालेर जान पाए पो अनि बजेट आएको भोलिपल्टदेखि प्रोजेक्ट कार्यान्वयनमा जान्छ। अब बजेट हालिसकेपछि प्रोजेक्ट खोज्नुपर्ने स्थिति पर्यो भने त अनि प्रोजेक्ट कसरी टाइममा कम्प्लिट हुन्छ र हुँदैन नि। त्यसैले हाम्रो एउटा प्रब्लम के छ भने प्रोजेक्टको सेलेक्सनको प्रब्लम छ। टाइममा प्रोजेक्ट सेलेक्सन गर्ने, कम्प्लिट भएको प्रोजेक्टमा मात्रै फाइनेन्स गर्नु पर्यो, नम्बर 1। अब हाम्रो टेन्डेन्सी चाहिँ के भयो भने अब बजेट चाहिँ प्रोजेक्टको नाममा छराएर राखिदिने अनि बजेट आइसकेपछि अनि प्रोजेक्ट बनाउन थाल्ने। त्यो भएपछि टाइममा त कहिले पनि सक्दैन। अब प्लानिङका धेरै प्रब्लम मध्येका एउटा प्रब्लम हो। अर्कोतिर म्यानेजमेन्टको प्रब्लम तपाईँको के छ भन्दाखेरि अब त्यसरी गइसकेपछि त प्रोजेक्टको सेलेक्सनै ढिलो भएपछि त म्यानेजमेन्ट पनि पछाडि जान्छ। अब अहिले हामीले धेरै दोष लिएर गएर ठेकेदारले टाइममा सकेन, निर्माण व्यवसायीले बिगार्यो, यो भएन त्यो भएन, म्यादताप गर्नु पर्यो भनिरहेछौँ होइन। तर हामीले चाहिँ हिजो यो 63 सालको चाहिँ सार्वजनिक खरिद ऐन आउनुभन्दा अगाडि पनि त नेपालमा ठेक्कापट्टा लागेकै हुन्थे होइन। त्यसमा चाहिँ एउटा नीतिगत सुधारको निमित्त हामीले नयाँ ऐन लिएर आयौँ, तर यो ऐन आएदेखि जहिले पनि हाम्रो चाहिँ ठेकेदारीमा पनि चाहिँ जहिले पनि प्रश्न उठिरहेछ कि होइन, जहिले पनि प्रश्न उठिरहेछ। टाइममा भएन भनेको छ, क्वालिटी भएन भनेको छ, यो सब प्रश्नहरू उठिरहेछ। त्यस कारणले गर्दाखेरि म्यानेजमेन्टको पार्टमा पनि हाम्रो त्यत्तिकै कमजोरीहरू छ। यसमा गर्नुपर्छ कस्तो भन्दाखेरि एउटा प्रोजेक्ट तयार भइसकेपछि एउटा प्रोजेक्ट म्यानेजरलाई त्यो प्रोजेक्ट कम्प्लिट नहुन्जेल जिम्मा दिएर उसँग पर्फर्मेन्स कन्ट्र्याक्ट गरेर राम्रो काम गरे उसलाई रिवार्ड गर्ने, नराम्रो काम गरे पनिस गर्ने भन्ने हिसाबले अलिकति मोटिभेट गराएर काम गराउने किसिमको टेन्डेन्सी पनि भएन हामी कहाँ होइन। मन्त्री चेन्ज भएपछि प्रोजेक्ट म्यानेजर चेन्ज हुने होइन, त्यो पार्टले ठिक हुँदैन। एउटा कुरा त्यस्तो पनि छ। अब अर्को चाहिँ दोस्रो कुरा के छ भने अब तपाईँको गभर्मेन्टका एजेन्सीहरूको बिचमा चाहिँ कोअर्डिनेसन नभएका कारणले गर्दाखेरि पनि कैयौँ प्रोजेक्टहरू चाहिँ हाम्रो टाइममा हुन सकेका छैन। बिजुलीको भन्नु न हाइड्रोमा अहिले यत्रो प्रायोरिटी दिएर चाहिँ हाइड्रो सेक्टरमा हामी गइरहेछौँ। मुलुकको एउटा सबभन्दा प्राथमिक विषय यो भइरहेछ। ट्रान्समिसन लाइनको निमित्त एउटा पोल गाड्न सक्ने स्थिति हाम्रो छैन। के भयो अरे भन्दा जनताले जग्गा दिएन, छेक्यो, बाधा गर्यो। अब त्यो छेक्ने मान्छेलाई हटाउन सक्ने क्षमता छैन त कि चाहिँ त्यो प्रोजेक्टै टर्मिनेट गरिदिउँ ल भइगयो नसक्ने भयो भनेर होइन भने तपाईँको त्यो जग्गा चाहिँ क्लियर गर्न नसकेको कारणले गर्दा भनेर हामी कति वर्ष कुरेर बस्ने है। त्यस कारणले यस्ता प्रब्लमहरू छन्। तर यी सबै प्रब्लमहरू चाहिँ मलाई के लाग्छ पर्सनल्ली भने यो सबै म्यान मेड प्रब्लम भन्छ नि, हामीले सिर्जना गरेका प्रब्लम हो कि यो मुलुकको समस्या होइन। यो काम गर्नुपर्ने मानिसहरू आफैमा एक प्रकारका कमजोरीहरूले गर्दा यो सिर्जना भएका समस्याहरू हुन्। यसलाई हल गरौँ भन्यो भने यो हल गर्ने त्यस्तो ठुलो कुरो होइन। अब अर्को चाहिँ मैले यसमा एउटा सिरियस कुरा देखेको के छ भने अब हाम्रो चाहिँ क्यापिटल एक्सपेन्डिचर हुँदाखेरि अर्को असाध्यै गम्भीर कुरा यो छ जहाँ हामीले चाहिँ त्यति ध्यान दिइरहेका छैनौँ कि जस्तो पुँजीगत खर्च भएन भन्छौँ हामी। खर्च भए त पुगिगयो, खर्च भएपछि त्यहाँ चाहिँ जस्तो ठाउँमा खर्च हुनुपर्छ त्यही ठाउँमा खर्च हुन्छ भन्ने अनुमानको आधारमा हामी पुँजीगत खर्च बढाउनुपर्छ भनिरहेछौँ। तर भएको खर्च कहाँ भएको छ त, ठिक ठाउँमा भएको छ कि छैन, त्यसले क्वालिटी काम गरेको छ कि छैन भन्ने पार्ट चाहिँ हामीले हेरिरहेको छैन। बुझ्नुहुन्छ? सडक बनायो तपाईँको एक सिजन पनि चल्दैन, बनाउँदै भत्केर जाने, पिच खाल्टो परेर जाने। पुल बनाएको छ ह्यान्डओभर गर्न पाएको छैन, पुल भत्केर जाने। घर बनाएको छ बस्न पाएको छैन, चुहिएर जाने होइन।
भनेपछि त हाम्रो खर्च पनि क्वालिटीको भइरहेको छैन कि क्वालिटीको खर्च भएन भने के हुन्छ भने त्यसले मेन्टेनेन्स कस्ट हाई गराउँछ मर्मत समारको कस्ट हाई गराउँछ जुन चाहिँ हामीले रेगुलर बजेटबाट भ्याउनुपर्छ यो पक्षलाई चाहिँ हामीले ओजेलमा पाइरहेछौँ यसमा अलिकति सिरियस हुनु जरुरी लाग्छ मलाई यस्तो छ निर्माण व्यवसायीले त किन लाउने रहेन उसलाई लाउने प्रश्नै आएन नि किन आएन भने नि हिजो निर्माण व्यवसाय त हामीले छानेको हाम्रो शर्तमा चाहिँ आइडी गरेर आएको हो होइन भनेपछि हाम्रो आवश्यकता अनुसार उनीहरूलाई ल्याउन सक्नु पर्यो नि त अनि प्राइभेट सेक्टरलाई गाली गरेर पन्थिन पाइन्छ सरकारले बाहिर विज्ञापन गरेर निकालेको ठाउँमा बिड गरेर आएका निर्माण व्यवसायी त सरकारले आफ्नो आवश्यकता देखाउनु पर्यो नि मेरो आवश्यकता यो हो यो पुरा गर्न सक्छौ भने तिमी आऊ सक्दैनौ भने कसले आऊ भनेको छैन नि त्यसकारण निर्माण व्यवसायीलाई मात्रै दोष दिने भन्ने कुरो चाहिँ हुनै सक्दैन यो राज्यले सबभन्दा पहिलो दोष चाहिँ जसले काम लगाउँछ त्यसले लिनुपर्छ होइन यसको अर्थ उसमा केही पनि छैन भन्न खोज्या पनि होइन होइन निर्माण व्यवसायीहरूले पनि यो कानुनका चाहिँ नि छिद्रहरू पहिल्याएर होइन खोजेर अननेसेसरी फाइदाहरू लिने चाहिँ प्रयत्नहरू उनीहरूले गरेका छन् गर्छन् पनि तर त्यो कुरालाई चाहिँ राज्यले आफू चाहिँ अलिकति बढ्ता चनाखो भएर छेक्न सक्नुपर्छ त्यसकारणले मलाई त के लाग्छ भने पहिलो दोष चाहिँ नि काम लगाउनेको हो काम गर्नेको होइन तर त्यसको भनेर काम गर्नेको पक्षमा केही पनि दोष छैन भन्न खोज्या पनि होइन तर त्यसलाई नियन्त्रण चाहिँ नि लगाउनेले गर्न सक्नुपर्छ त्यो पार्ट चाहिँ जरुरी छ यो वास्तवमा यो सरकारले बिल्कुल गलत काम गरिरहेछ साधारण अन्य चाहिँ खर्चतिर चाहिँ कटौती गर्न नसक्ने अनि निर्माण व्यवसायीको गरिसकेको काम गर्नुपर्ने कामको चाहिँ निकासा जम्मै रोक्दाखेरि यसले मुलुकको अर्थतन्त्रमा नै यसले नकारात्मक असर पार्छ के यसले के असर पार्छ भन्ने चिज सोच्नु पर्यो यो कुनै पनि हालतमा टाइममा भुक्तानी दिनै पर्थ्यो निर्माण व्यवसायीलाई त्यसरी रोक्ने होइन जस्तो यसले के हुन्छ भन्दाखेरि उसलाई पैसा नदिएको कारणले गर्दा एक त अर्को निर्माणको काम अगाडि बढ्न सकेन नम्बर 1 नम्बर 2 उसले खर्च गरेको पैसा जुन छ त्यो खर्च त उसले त ब्याङ्कबाट पैसा लिएर गरे हुन्छ त्यो ब्याङ्कले लिएको ऋण टाइममा तिर्न सकेन भने उता ब्याङ्कपट्टि ऊ डिफल्टर भएर जान्छ ब्याङ्कतिर ब्ल्याकलिस्ट भएर जान्छ त्यसले गर्दाखेरि ब्याङ्कले पनि अर्को प्रब्लम छ अर्को कुरा के हुन्छ निर्माण व्यवसायीले निर्माण कार्य रोक्ने बित्तिकै निर्माण सामग्री उत्पादन गर्ने कम्पनीहरू जो छ कारखानाहरू त्यो कारखानाको उत्पादन घटेर जान्छ अहिले नेपालमै भन्नुहोस् न तपाईँको स्टिलका रडहरू बनाउने यो सिमेन्ट फ्याक्ट्रीहरूको उत्पादन तपाईँको 20-25-30% झरिसक्यो तपाईँको यो सबै निर्माण कार्य रोकेका कारणले गर्दा अब अर्को कुरा के हुन्छ निर्माण कार्य रोकिने बित्तिकै त्यहाँ काम गर्ने मान्छेहरूको रोजगारी जान्छ फेरि धेरै जस्तो कन्स्ट्रक्सनमा के हुन्छ भने अनस्किल्ड लेबरहरूले काम पाएको हुन्छ कि अनस्किल्ड लेबर भनेको नेपालमा सबभन्दा बढ्ता अनइम्प्लोइड कोही छ भने अनस्किल्ड लेबर छ त्यस्तो लेबरले काम पाएको ठाउँमा काम नपाउने बित्तिकै के हुन्छ उनीहरूको आम्दानी हुँदैन उनीहरूको आम्दानी नभएपछि के हुन्छ बजारमा माग हुँदैन बजारमा माग नभएपछि फेरि उत्पादनमा असर पर्न सक्छ अहिले बजारमा भन्छ नि तपाईँको सामानको बिक्री वितरण भइरहेको छैन सटरहरू बन्द भएर गयो भन्ने एक प्रकारको गुनासो आइरहेछ हुन त यसभित्र पनि धेरै खोतल्लो ठाउँ बाँकी नै छ होइन तर यो सबै चिजहरू हुन्छ त्यसैले राज्य बजारमा अहिले लिक्विडिटीको कुनै प्रब्लम भयो भने पनि एउटा कारण त्यो पनि हुन्छ ढुकुटीमा पैसा थुपारेर राखिरहने खर्च नगरेर होइन उता निर्माण व्यवसायीको पेमेन्ट नदिने यो काम गर्नु हुँदैन यो काम चाहिँ राज्यले प्रायोरिटी दिएर खर्च गर्नु पर्थ्यो होइन जस्तो भन्नु न अस्ति चाहिँ नि के अरे त्यो मान्य सदस्यहरूलाई चाहिँ खर्च तजबिजमा खर्च गर्न भनेर 5-5 करोड रुपियाँ चाहिँ बजेटमा छुट्याउने त्यही पैसा मात्रै जम्मा गरे भने त 8-10 अरब रुपियाँ त कमसेकम निर्माण व्यवसायीले पाउँथे नि होइन त्यो अवाञ्छित कुरो तपाईँको नचाहिने कुरामा चाहिँ पैसा जम्मा गर्ने चाहिने कुरा चाहिँ पैसा नहाल्ने यो राज्यले गलत गरे हो यो भुक्तानी जति सके चाँडो दिनुपर्छ यसले अर्थतन्त्रलाई अलिकति चलायमान गर्छ यस्तो पैसा रोक्नु हुँदैन निर्माण व्यवसायीको बाँकी रहेको पैसा जुन भुक्तानी गर्नुपर्ने जायज भुक्तानी छ त्यो भुक्तानी एक नम्बर दिइहाल्नु पर्यो है नम्बर 1 नम्बर 2 अहिले हामीले चाहिँ क्यापिटल अकाउन्टमा पुँजीगत खर्चको निमित्त जुन छुट्याएका रकमहरू छन् त्यो रकम चाहिँ जति सके चाँडो धेरैभन्दा धेरै खर्च गर्नु पर्यो यसको अर्थ खर्चको गुणस्तरमा कम्प्रोमाइज गर्नुहोस् भने होइन गुणस्तरहरू अरू कुरालाई यथावत राखेर सबै कुरालाई मेन्टेन गरेर त्यो खर्च जति सके चाहिँ बढाएर लैजानु पर्यो यति दुईवटा कुरा चाहिँ मलाई लाग्छ अहिलेको प्रायोरिटीको विषय भनेको यो दुईवटा कुरा हो क्यापिटल एक्सपेन्डिचर बढाउने अर्को भुक्तानी दिनुपर्नेहरू भुक्तानी दिने र टाइममा चाहिँ नि मोबिलाइज गर्ने परिचालन गर्ने यी सबै साधन स्रोतहरूलाई यो कुरा चाहिँ असाध्यै जरुरी छ
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। विकास निर्माण क्षेत्रमा लक्षित कार्यक्रम निर्माण सरोकारमा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईको केही सुझाव छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा तपाईले समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।